हेलो नमस्ते वेलकम टु द डे 5 यो 21 डेजको इन्टरप्रेन्योरियल एक्सलेन्स सिरिजको डे 5 को भिडियोमा यहाँहरूलाई फेरि पनि स्वागत छ। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहुन्छ भने मलाई पूर्ण विश्वास छ किनकि इट्स भेरी इन्ट्रेस्टिङ टपिक। आजको भिडियोको थीम रहेको छ प्रोडक्टिभिटी अथवा प्रोडक्टिभ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। हाम्रो प्रोडक्टिभिटीले हाम्रो भ्यालुलाई तय गर्छ। कुनै पनि ठाउँमा कुनै पनि काम गर्ने ठाउँमा कम्पनीमा या हाम्रो व्यापार व्यवसाय हरेक ठाउँमा चाहिँ हामी कति प्रोडक्टिभ भएका छौँ भन्ने कुराले हाम्रो भ्यालु, हाम्रो कम्पनीको भ्यालु, हाम्रो इन्टरप्रेन्योरको भ्यालु अनि हाम्रो व्यापार व्यवसाय उद्यमको त्यो भ्यालुलाई तय गर्छ। सो प्रोडक्टिभिटी इज भेरी इम्पोर्टेन्ट। एउटै मात्रै कुरामा आह्वान गर्न चाहन्छु, लेट्स बी प्रोडक्टिभ नट बिजी ओन्ली। हामी मध्ये धेरै मानिसहरू भन्ने गर्छौँ आज म धेरै व्यस्त भएँ, धेरै बिजी भएँ, तर म आज कति बिजी भएँ भन्ने भन्दा पनि म आज कति प्रोडक्टिभ बन्न सकेँ भनेर आफूले आफूलाई प्रश्न गर्नु चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। त्यसरी आफूले आफूलाई प्रश्न गर्नु चाहिँ एकदम राम्रो हुन्छ, जसले चाहिँ तपाईलाई आफू करेक्सन हुने, कतै करेक्सन हुनुपर्ने छ भने अनि तपाईले गरेको कामको आउटपुटको रिजल्ट कस्तो भयो भन्ने कुरालाई मूल्याङ्कन गर्ने, इभ्यालुएसन गर्ने मौका दिन्छ। व्यस्त हुनु भनेको चाहिँ धेरै किसिमको कामहरू गर्नु हो, यो पनि गरेको छ, त्यो पनि गरेको छ, ऊ पनि गरेको छ, तर प्रोडक्टिभ हुनु भनेको चाहिँ सही काम गर्नु हो। त्यसैले हामीले यति धेरै काम गर्नुभन्दा पनि सही काम गर्नु चाहिँ आवश्यक छ, महत्त्वपूर्ण छ। र उत्पादकत्व अथवा आफ्नो प्रोडक्टिभिटी बढाउनको निम्ति विश्वमा प्रख्यात एउटा टेक्निक छ जसलाई चाहिँ पोमोडोरो टेक्निक भनिन्छ। यो टेक्निक अन्तर्गत चाहिँ 25 मिनट मजाले काम गर्ने, पुरा फोकस दिएर काम गर्ने र त्यसपछि 5 मिनट ब्रेक लिने, फेरि 25 मिनट मजाले काम गर्ने, 100% फोकस दिएर काम गर्ने, फेरि 5 मिनट ब्रेक लिने। अब प्रश्न आउँछ यो टेक्निक किन प्रभावकारी छ त भन्ने कुरा। यो किन प्रभावकारी छ भने हाम्रा ध्यानहरू खिच्ने धेरै कुराहरू हाम्रो वरिपरि छ। मोबाइल, त्यसमा आउने मेसेज, न्युज, सोसियल मिडिया अनि अन्य वरिपरिका विभिन्न कामहरू, विभिन्न चाहिने नचाहिने कुराहरूले चाहिँ हाम्रो ध्यानलाई खिचिरहेको हुन्छ, हाम्रो फोकसलाई चाहिँ भङ्ग गरिरहेको हुन्छ। अनि जब हामी यो टेक्निक अनुसार हामी काम गर्छौँ त्यतिखेर चाहिँ हाम्रो माइन्डले रिफ्रेस हुने मौका पाउँछ। अनि जब रिफ्रेस भएको माइन्डले कुनै कुरामा 25 मिनट पुरा फोकस दिएर काम गर्छ त्यसले चाहिँ नेक्स्ट लेभलको राम्रो रिजल्ट हाम्रो काममा ल्याउँछ। किनकि 5 मिनटको त्यो ब्रेकले चाहिँ हाम्रो माइन्डलाई ताजा बनाइदिन्छ र बाँकी 25 मिनट मजाले ध्यान केन्द्रित गरेर हामी हाम्रो काममा लाग्न सक्छौँ। यसो गर्दाखेरि चाहिँ हाम्रो कामको क्वालिटी पनि बढ्छ र हाम्रो कामको स्पिड पनि बढ्छ। अनि जब हाम्रो काममा हाम्रो स्पिड र त्यसको क्वालिटी बढ्छ त्यसले चाहिँ हाम्रो प्रोडक्टिभिटी बढ्छ। अनि जसै हाम्रो प्रोडक्टिभिटी बढ्छ हाम्रो भ्यालु पनि बढ्छ। पर्सनल भ्यालु मात्र होइन, हाम्रो कम्पनीको भ्यालु, हाम्रो कामको भ्यालु, हरेक कुराको भ्यालु बढ्छ। हामीले थाहा गर्नुपर्ने कुरा कि एउटा उद्यमीको जीवनमा काम कहिले सकिँदैन, लाइफ लङ चलिबस्छ। त्यसैले एउटा उद्यमीले टाइम म्यानेजमेन्ट गर्ने कुरा त छँदैछ, तर त्योभन्दा अझ बढी र महत्त्वपूर्ण चाहिँ उसले आफ्नो अटेन्सन, आफ्नो ध्यानलाई म्यानेज गर्नुपर्छ। त्यसैले एउटा इन्टरप्रेन्योरको लागि टाइम म्यानेजमेन्ट भन्दा पनि एटेन्सन म्यानेजमेन्ट चाहिँ अझ बढी महत्त्वपूर्ण हुन्छ। आजको दिन तपाईँले एउटा कुनै काम छान्नुहोस् जसलाई चाहिँ धेरै दिनदेखि तपाईँले टालिराख्नु भएको छ, राखिराख्नु भएको छ। त्यो कामको लागि 25 मिनटको टाइमर लगाउनुहोस् आफ्नो घडीमा र काम सुरु गर्नुहोस्। आफ्नो फोनलाई, आफूलाई डिस्ट्र्याक्ट गर्ने कुराहरूलाई साइडमा राख्नुहोस्। त्यो 25 मिनटमा आफूले गर्न चाहेको त्यो एउटै मात्र काम पुरा फोकसका साथ गर्नुहोस्। त्यस पछाडि तपाईँलाई थाहा हुनेछ ठुलो प्रगति चाहिँ एकैचोटि धेरै कामहरू गरेर होइन, तर गहिरो फोकसका साथ सानो सानो पार्टमा डिभाइड गरेर पुरा फोकसका साथ गरे पछाडि आउँछ। थ्याङ्क यू सो मच यो भिडियो हेर्नु भएको लागि र म आशा गर्छु तपाईहरू प्रोडक्टिभ हुनुहोस्। थ्याङ्क यू सो मच फर वाचिङ द भिडियो। सी यू अन द डे 6।